पहिले बुझ्नु पर्यो तन्त्र भनेको के हो। योग त हामीलाई थाहा छ। अब यसलाई बनाइदेऊ, मिलाइदेऊ। यसलाई मिलायो भने अब भोजन पनि योगमय हुन्छ क्या। भोजनले दुःख पैदा गर्दैन अनि या भोगले दुःख पैदा गर्दैन, अन्य अन्य चिजहरूले दुःख पैदा गर्दैन। अब यो योगमा आउनुहोस् त तपाईँहरू। पहिले तन्त्र भनेको के हो, पहिले कर्म भनेको के हो भन्ने जसरी परिभाषा गरेका थियौँ त्यस्तै तरिकाले परिभाषा गर्नु पर्यो हामीले कि तन्त्र भनेको हो के। हामीले शासन विधि भनेर बाहिर राज्यमाथि बसेर तल गर्ने कुरालाई शासन विधि भनेर बुझेका छौँ। त्यसलाई भित्र ल्याइदिनुहोस् यता। यहाँ इन्द्रियहरू छन्, इन्द्रियहरू शुद्ध भएर यो शरीरमा गर्ने शासन विधि कुरो बुझिएन। हामीले शासन विधि बुझेको त्यहाँ हो, त्यो शासन विधि यहाँ ल्याइदिए त काम चलिगयो नि। शासन विधिलाई नै तन्त्र भन्छ। त हामीले सामान्य रूपले शासन विधि भन्दा साथ बाहिर शासन गर्ने राज्य सत्ताको विधिलाई बुझ्छौँ। त्यो राज्य सत्ता त यहाँ शरीरमा पनि छ नि, शरीरमा पनि राजाहरू छन्, शरीरमा पनि शासन गर्ने अङ्ग छ, अघि छ कि छैन त भन्दा यो शासन गर्ने विधि नै हो। त्यसैबाट सबै कुरो काम चल्छ, त्यसबाट परिभाषित हुन सक्छ मामला। अब यो शासन गर्ने विधि भनेको तन्त्र हो। ल आउनुहोस् यहीँबाट परिभाषालाई सुरुवात गरिदिउँ। अनि बाहिर शासन गर्ने जुन विधि हो त्यसलाई हामी छोडिदिएका छौँ, किनभने हामी अन्तर्यात्रामा छौँ। त हाम्रो शरीरलाई केले शासन गर्छ ल भन्नुहोस् त। इन्द्रियले शासन गर्छ। अङ्ग त यिनी हुन्, राज्यका अङ्ग। यो समग्र राज्य हो, यो राज्यका अङ्गहरू उता अङ्गहरू जुन छन् त्यस्तै यता अङ्गहरू छन् इन्द्रिय। राज्यका यहाँ 6 अङ्ग छन् होइन, शासन गर्ने 6वटा अङ्गहरू छन्। यिनले नै शासन गर्छन्। संयुक्त रूपले पनि गर्छन्, अलग अलग पनि गर्छन्। उता पनि त्यही हो, अदालतले अलग गरेको हुन्छ, प्रशासनले अलग गरेको हुन्छ, अर्कोले अलग गरेको हुन्छ। संयुक्त रूपले पनि कहिलेकाहीँ गरिदिन्छ, गर्छ कि गर्दैन त भन्दा यी शासन गर्ने अङ्गहरूले सदा शासन गर्न चाहन्छ। शासन गर्ने क्रममा त्रुटि हुन्छ, योग बिग्रने त्यहीँनिर हो। कुरो बुझ्नु भएन, योग बिग्रने त्यहीँनिर हो। यी जो शासन गर्ने अङ्गहरू छन् इन्द्रियहरू, तपाईँहरूले बुझे भयो। इन्द्रिय अघि आँखाले पनि हेरेरै शासन गर्न चाहन्छ, मुखले बोलेरै शासन गर्न चाहन्छ, कानले सुनेरै शासन गर्न चाहन्छ। यस्ता यस्ता इन्द्रियहरू छन्। छालाले छोएर शासन गर्न चाहन्छ, काम इन्द्रिय छ, काम भोगबाट शासन गर्न चाहन्छ हो। अब अलि अतिरिक्त गरिदिन्छ यसले कुरो, त्यति हो। खान त पर्ने नै हो नि, अतिरिक्त खाइदिन्छ हो। शासन गर्ने जुन विधि हो त्यो विधि नियमनमा बस्दैन, त्यो विधि अनुशासित छैन। त के भयो, के भन्न खोजेको छु मैले भन्दाखेरि सुशासन। सुशासनले ठक्क यदि त्यो कन्ट्रोलर अङ्ग कन्ट्रोलमा छ र शुद्ध काम गर्न चाहन्छ भने काम हुन सक्छ। त यस्तो यस्तो कुरो छ भन्दा जब हाम्रो शासन गर्ने अङ्गले सुशासन गर्न चाहन्छ त्यहाँ दुःख कम्ती हुन्छ, ट्याक्कै दुःख कम्ती हुन्छ। हाम्रो शासन गर्ने अङ्गहरू हामीले थाहा पाइसक्यौँ अघि। यी अङ्गहरू जब सुशासनमा जान्छन् हो, शासनै गरिराखेका छन् अहिले पनि, त सुशासनमा जान पर्यो शासन गर्ने यी विधि विधानहरू। अब हाम्रो शासन गर्ने विधिको नाम दियौँ हामीले तन्त्र हो। तन्त्र याने शासन गर्ने विधि। बाहिर शासन गर्ने विधि त्यस्तो छ, त्यसलाई पनि तन्त्र भनिन्छ, सिस्टम भन्छ अङ्ग्रेजीमा। तन्त्रको अङ्ग्रेजी हो सिस्टम, यो पनि सिस्टम। कुरो बुझिएन त, यो सारा सिस्टम हो। सिस्टम ठिकठाक भयो भने भन्ने किसिमको कुरा आयो होइन, मामला ठिकठाक रहन्छ ओके। अब अन्तर्यात्रामा हामी छौँ भनेपछि तन्त्र याने के त, तन्त्र याने शरीरका यन्त्र। तन्त्र याने यन्त्र, यन्त्र भनेका यिनै हुन्, तन यन्त्र तन्त्र। अब परिभाषा यसरी ल्याइदिनुहोस्, अब नजिक आउनु पर्यो नि हामी। तन यन्त्र, शरीरका यन्त्र, यन्त्र यही नै हुन् शरीरका मुख्य यन्त्रहरू यिनै हुन्। इन्द्रियहरू मूल यन्त्रहरू हुन् शरीरका हो। अब कहाँनिर हामी आइसक्यौँ, तन्त्र भनेका शरीरका यन्त्र हुन् भन्नेमा आइसक्यौँ। अब यी यन्त्रले के गर्छन्, यिनको कर्मतिर हेर्नु पर्यो नि। यिनले के गर्न चाहन्छन् र गरिरहेका छन् ल भन्नुहोस् त।
यिनले भोग गर्न चाहन्छन् र गरिरहेका छन्। हो कि होइन? त्यो होइन भने होइन भनिदिइहाल्नुहोस्, विज्ञानबाट हेर्ने हो, टुवाको ठाउँबाट। यी यन्त्रहरूले, शरीरका यन्त्रहरूले भोग गर्न, भोगमा रस लिन्छन्, भोग गर्न चाहन्छन् र भोग गरिरहेका छन्, प्राप्त भएसम्मका भोग गरिरहेका छन्। भन्दा यिनी यन्त्रहरू केमा उद्यत छन् त? के गरिरहेका छन् यिनीहरूले? भोग गरिरहेका छन्। यिनको चाहना हो भोग गर्ने र यिनले भोग गरिरहेका छन्। अब तपाईँ के हुनुभयो? अब आउनुहोस्, अघि तपाईँ के थियो? प्रथम चेतनाको तलमा तपाईँ कर्ता थियो। दोस्रो चेतनाका तलमा तपाईँ के हुनुभयो? ल भन्नुहोस्। चेतनाको प्रथम तलमा तपाईँ कर्ता थियो, अब चेतनाको दोस्रो तल उपस्थित हुन्छ। कर्ताले कर्म गरिसकेपछि त्यो कर्मलाई भोग गर्ने वातावरण तयार हुन्छ। अब तपाईँ को हुनुभयो ल भने यही शरीरभित्र सबै कुरो यहीँबाट नै केवल गर्ने हो योगको। शरीरको बाहिर जाने होइन। नथिङ इज आउटसाइड अफ द बडी। योग भन्ने कुरो कुनै त्यो आउटसाइड अफ द बडी केही पनि छैन, यहीँभित्र हो सबै। स्याट्टै यहीँ मिल्यो कि यहाँबाट योग भयो, युनिफिकेसन सबै हो कि केही छैन। अब तपाईँ के हुनुभयो भन्नुहोस्? काम गर्ने क्रममा तपाईँ के हुनुहुन्थ्यो? कर्ता हुनुहुन्थ्यो। अब त के गरिराखेको छ? भोग गरिराखेको छ। भोग गर्ने बेलामा के भयो? भोक्ता भयो। त्यही व्यक्ति भोग गर्ने बेलामा भोक्ता, खाना खाने बेलामा हामी भोक्ता, कुनै पनि इन्द्रियले फङ्सन गर्ने बेलामा हामी भोक्ता भयौँ, त्यो चिजको भोक्ता। भन्दा तपाईँ के हुनुभयो? भोक्ता। चेतनाको अर्को तलमा मनुष्य भोक्ता हो। चेतनाको अर्को तलमा मनुष्य भोक्ता हो, भोग गर्ने किसिमको तलमा। अब उसले आफ्ना अनेक इन्द्रियद्वारा ती इन्द्रियले चाहेको कुरा भोग गरिरहेको छ वा भोग गर्न खोजिरहेको छ। कहिलेकाहीँ भोग गर्न खोजेर नपाउन पनि सक्छ, होइन? प्रत्येक इन्द्रियका भोगका तरिकाहरू छन् र यिनीहरू भोगमा उद्यत छन्। भन्दा दुईटा कुराहरू आए, भोग र भोक्ता। भोग र भोक्ता हो। अनि दुःख कहाँबाट आएको छ त भन्दा अतिरिक्त भोग गर्न खोज्छ अनि दुःख आउँछ। आफ्नो आफ्नो शरीरको जो क्षमता छ त्यही क्षमता अनुसारको भोग छ र भोगमा दुईटाहरू छन्। एउटा भोग गर्नेवाला छ जसलाई भोक्ता भन्यौँ हामीले, अर्को भोग छ, भोग्य पदार्थ, भोग्य वस्तु छ। एउटा भोग्य वस्तु छ, अर्को भोग गर्नेवाला छ, भोक्ता छ हो। र त्यसमा दुःख पाइराखेको छ मान्छेले, दनादन दनादन दुःख पाइराखेको छ। जति भोगमा मिस्टेक हुन्छ त्यत्तिकै ठुलो मिस्टेकको मात्रा अनुसार दण्ड आउँछ हो। पार्ने क्रममा के छ भने एकतिर भोक्ता छ, अर्कोतिर भोग छ। त्यसमा साँची उपस्थित भयो भने ल हेर्नुहोस्, ती साँची कति भोग गर्दा के हुने, कहाँ भोग गर्दा के हुने, दुःख हुने कि नहुने, कतिसम्म रस भोग गर्दा मलाई हित हुने, अप्ठ्यारो नपर्ने भन्ने कुराको जानकारी आउने तत्त्व नै के हो? साँची हो। बस भोक्ता र भोग बीचमा साँची, तन्त्र योग। भोक्ता र भोग बीचमा साँची। अब दुःख आउँदैन, अब दुःख आउँदैन। साँची नहुँदा दुःख आउँछ। धेरै खाएर दुःख आउँछ, धेरै अन्य तरिकाले दुःख आउँछ, धेरै श्रवण गरेर दुःख आउँछ। सारा इन्द्रियहरूले जुन तरिकाले काम गर्छन् बेहोस भएर त्यहाँ दुःख उत्पन्न हुन्छ, त्यहाँ कलह उत्पन्न हुन्छ, त्यहाँ द्वेष उत्पन्न हुन्छ, जीवनको त्यहाँ दुर्गतितिर यात्रा जान्छ। जब साँची उपस्थित छ बस, अनि त यो शासन विधि भनेको यही। साँची यता उपस्थित छैन, बाहिरको शासन विधिले भए पनि यसलाई कन्ट्रोल गरिदिन्छ। भित्रको शासन विधिले जब कन्ट्रोल गर्न थाल्छ 50% मान्छेमा, बाहिरका जो शासन विधि राज्य सत्ता छन् नि समाप्त हुन्छन्। यो लेखेर राख्ने, तर तपाईँहरू पनि मर्छ, म पनि मर्छ, कसले हेर्ने यो कुरो? एक दिन आउला जुन दिन 10% व्यक्तिहरूको यन्त्रहरूले ठिकठाक शासन विधि गर्छन्,
भोग र भोक्ताको स्थितिमा साँची 10% व्यक्तिहरू साँचीमा उत्पन्न भइरहन्छन्, त्यतिखेर यो सरकार चाहिँदैन। समग्रमा जब 10% मान्छे यस्तोमा पुग्छ त 10%ले लहराइदिन्छ 50%, 60%हरूलाई लहरमा लगिदिन्छ उसले। अहिले त बिचरो 1%मा पनि छैन, प्रतिशतको प्रतिशतमा पनि छैन, त्यसको पनि प्रतिशतमा पनि छैन, लाखको 1मा पनि छैन। समस्या यहाँ परिराखेको छ कि अहिले, अघि त्यो दिन शासन चाहिँदैन। जब हाम्रो शासन गर्ने यो विधिले साँची उपस्थित गरेर शासन गर्न थाल्छ, बाहिरको शासन चाहिँदैन। यहाँबाट अलि पर जाने बेलासम्म एउटा कन्याको सुरक्षा छैन, धन पैसा यहाँबाट बोकेर हिँड्दाखेरि 10,000 रुपियाँको सुरक्षा छैन, होइन? घरमा राम्रा ढोका एकदम हालेर भोटे कुकुर नपाल्दासम्म घरभित्र राखेको धन पैसाको सुरक्षा छैन, अनि शासन विधि बाहिर चाहियो। यो शासन विधि ठिकठाक भयो भने सब बाहिरको शासन विधि नै आवश्यक पर्दैन। कतिपय देशहरू छन् जहाँ बाहिरी शासन विधि त्यति काम आवश्यक नपरेको देखा परेको छ है। यहाँ हामीले दुई तरिकाले दुःख पाछौँ, होइन? एउटा त यता राज्यको शासन विधि ठिकठाक छैन र दुःख छ, अर्को हाम्रो यसको शासन विधि छैन। उहाँ एउटा मात्र यो शासन विधि ठिक छैन र दुःख पाएको छ। यहाँ दोहोरै दुःख छ। दोहोरो दुःख झेल्ने मध्येका मान्छे हामी पर्यौँ। दुईवटा कुराहरू हामीलाई थाहा भयो योगका। हामी कहाँसम्म अलि माथिसम्म उत्रौँ कि म कर्ता पनि मै रहेछु, भोक्ता पनि मै रहेछु। यहाँसम्मको कुरो थाहा भयो। र कर्तामा यसरी दुःख हुँदो रहेछ, यसरी सुख हुँदो रहेछ, भोक्तामा यसरी सुख हुँदो रहेछ, यसरी दुःख हुँदो रहेछ, यति कुरो थाहा भयो। साँची उपस्थित भयो भने यी कामहरू हाम्रा ठिकठाक जान्छन्।